गगन विश्वप्रकाशहरूले अब नेपाली काङ्ग्रेस र रा, नेपालको राष्ट्रिय राजनीतिलाई स सप्ठ्यारो बाटोतिर मोड्न सक्छन् त्यो चाहिँ त्यो चाहिँ उनीहरूको भोलिको सङ्कल्पमा भर पर्छ उनीहरू कृत सङ्कल्पित भए भने हुन पनि सक्छ तर अहिले चाहिँ जुन ठाउँमा चिज आइपुगेको छ तपाईँले भन्नुभएका पात्रहरूको सन्दर्भमा अन्यथा त्यो ठाउँमा चाहिँ यो घन्टीमुखी प्रवृत्ति हाबी हुने त्यहाँको चेतनाले देखेको जस्तो मलाई लाग्छ र उनीहरूले यो कुरालाई त्यहाँ उभ्याए किनभने यो एकजना गगन थापाको हकमा मात्रै भएको छैन त्यो युवाहरूको सिङ्गो जत्ता चाहिँ त्यो ठाउँमा उभिएको छ र उनीहरूले एउटा सर्वसम्मत आफ्नो उम्मेदवारको रूपमा प्रधानमन्त्रीको रूपमा गगन थापाको नाम उभिएका छन् हुन चाहिँ अहिले त्यो ठाउँमा म भन्ने प्रकाश मानसिंहको दाबी पनि छ भोलि त्यसलाई उनीहरूले कसरी निरूपण गर्छन् त्यो अहिले भन्न सकिँदैन तर उनीहरूले त्यो चिजको लागि भन्दा पनि अन्यथा गब्बर आउँछ भन्ने चिजले त्यहाँ काम गरेको छ कि हामीलाई नै युवाको रूपमा त्यहाँबाट विकास गरौँ हामी नै त्यो ठाउँमा उभियौँ र हामी नै विकल्पमा सक्षम छौँ भनेर देखाउँ होइन भने घन्टी आइपुग्छ स्वतन्त्र आइपुग्छ अन्य प्रवृत्तिहरू आइपुग्छन् भन्ने कुराको चेतनाले काम गरेको यो चिज माओवादीले गर्न सकेन यो चिज एमआलएले गर्न सकेन बरु रापरपाले गर्न सक्यो र अहिले रापरपासँग अलिकति जनआकर्षण बढेको पनि रविन्द्र मिश्रले पाएको मतले पनि देखाएकै छ अब सब कुरा त्यही छ यो त कमल थापाको अवसानपछि सम्भव भएको कुरा हो नि यो मैले अन्त पनि मैले भनेको के छु भनेदेखि युगलाई बरु रापरपाले जित्यो बुझ्यो उसले पुस्तान्तरण पनि त्यहाँ गर्न सक्यो र प्रजातान्त्रिक तरिकाले नेतृत्व फदल बदल्ने एउटा हिम्मत पनि गर्यो पुरानो सोचका भएको हुनाले कमल थापाले त्यसलाई सहज रूपमा लिन सकेनन् त्यो कुरा अर्कै हो तर राजेन्द्र लिङ्गदेनले त्यो लक्ष्मण रेखालाई उल्लङ्घन गरे जस्तो मलाई लागेन त्यो चिजलाई डाक्टर प्रकाश चन्द्र लोनी पशुपति शमशिर जबरा बुद्धिमान तामाङ जस्ता चाहिँ वरिय नेताहरूले आत्मसात पनि गरेको ध्रवबहादुर प्रधान पनि त्यही छन् भुवन पाठक पनि अभिन्न मित्र हुन् नि रामकुमार सुब्बा रामकुमार विचारा त्यस्तो ज्येष्ठ सदस्य त्यहाँ त्यो पार्टीको त यो तरिकाले रापरपाले चाहिँ त्यो चिजलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकेको देखिन्छ यही चिज ओलीले गर्न सक्नु भएन पार्टी विभाजित भयो प्रचण्डले ती जनयुद्धका प्राप्तिहरू र त्यो प्राप्तिको शौर्य र साखलाई पनि राजनीतिमा अनुवाद गर्न सक्नु भएन बरु रापरपापछि पछि काङ्ग्रेसका चाहिँ यी युवाहरूले किन पनि यसको युगान्तकारी महत्त्व छ भनेदेखि खुल्लम खुल्ला म प्रधानमन्त्रीको उम्मेद्वार हुँ भनेरै निर्वाचनमा होमिएका छन् गगन थापा त्यस्तो बेलामा अन्तर्गात पनि हुन सक्थ्यो त्यो अन्तर्गात पनि जेसुकी होस् भनेर उनी चाहिँ हिम्मतको एउटा शिविरमा चाहिँ खडा भएका छन् यो मैले देख्दाखेरि युगको चेतना ती युवाहरूभित्र प्रविष्ट भएको रूपमा मैले बुझेको छु यो चिज गरिदिनु पर्थ्यो एमालेका युवा नेताहरूले यो चिज गरिदिनु पर्थ्यो प्रचण्डले वर्षमान अथवा जनार्दन अथवा कुनै मानलाई चाहिँ त्यहाँ नेतृत्वमा अगाडि साडेर बुढाहरूले चाहिँ रिटायर भइदिनु पर्थ्यो ल रिटायर नभए पनि पार्टी जीवनका लागि काम गरेको भए पनि हुन्थ्यो होइन हु। होइन उनीहरू संरक्षणमा बस्ने संरक्षकको भूमिका संरक्षकमा युवाहरूलाई यो गरिदिनु पर्थ्यो उनीहरूले यो नगरेपछि त्यसो हो भनेपछि यो काम सङ्गठित कार्यकर्ताले गरिदिनु पर्थ्यो उनीहरूले नगरेपछि सर्वसाधारण अगाडि बढेर यो हस्तक्षेप गरिरहेछन् यो त यसको यसको राजनीतिक एउटा अन्तर्य चाहिँ यो हो क्या जस्तो अग्रता र विजयको जुन रुझान देखियो यो सकारात्मक दिशातिर र सुधारकै दिशातिर गएको छ डाक्टर साहब कि गल्ती भएको छ गल्ती गर्छ नै भन्नुहुन्थ्यो नि तपाईँ त्यो गल्ती भएको छ र सुधार भएको छ को, को, को बिचबाट हामीले चिजलाई व्याख्या गरौँ यसले एउटा ठुलो वर्षा आउनु अगाडिको आँधी आउनु अगाडिको सन्नाटाको सङ्केत गरेको रूपमा मैले यसलाई बुझेको छु मेरो मनले चाहिँ के भन्छ भने यो सायद श्रीलङ्काको मोडल हो कि किनभने यो हठात यहाँ मात्रै भइराखेको छैन अघि बालन शाहहरूको विजयको रूपमा एउटा सङ्केत आइराखेको छ बालन शाहले प्रदेशको उमेदवारलाई मतै नदिने किनभने यसको अर्थै छैन एउटा यो पनि त्यहाँ भनिराखेको स्थिति छ गएको निर्वाचनमा म मात्रै हाल्दिनँ एकैचोटि आफूलाई मत हाल्ने गरी आउँछु भनेको रहेछ यसको अति यो हामीले गरेको भए त प्रतिगामी भनिदिन्थ्यो सिधै आङ्काजीहरूले त बालनशाहलाई पनि प्रतिगामी भनेर दरबारिया भनेर किनारा लगाउन नखोजेका होइनन् तर पटक्कै सकेनन् नि उनीहरू यस्तो कुरामा एउटा बेगको रूपमा यो प्रवृत्ति अगाडि आइराखेको छ त्यस मलाई चाहिँ यो आधी आउनु अगाडिको सन्नाटा जस्तो लाग्छ नेपालका राजनीतिकर्मीहरूले यसलाई कुन रूपमा बुझेका छन् त्यो कुरा म भन्न सक्दिनँ यसको परिणाम के हुन्छ अहिले नै भन्न सकिँदैन त्यो आँधीको नेतृत्व तपाईँले गर्ने हो होइन त्यो त अहिलेलाई यिनीहरूको हातमा यो भइसक्यो त्यसपछि जुन एउटा रिक्तता उत्पन्न हुन्छ त्यहाँ जाने हो मैले चाहिँ जस्तो दलहरूले यो संविधानमाथि प्रश्न उठाएका छन् कार्यकारी राष्ट्रपतिको कुरा माओवादीले मधेसवादी उपेन्द्र यादवका पार्टीले समाजवादीहरूले पनि आफ्ना घोषणापत्रमा लेखेका छन् रवि लामी छानेले प्रदेशमा उम्मेदवारी नै दिएनन् यो प्रदेशको औचित्य छैन भनेर प्रदेशको निर्वाचनमा उनी भाग लिएनन् प्रदेशको मतदान उनले अरूलाई गरेनन् भोट पनि मागेनन् बालन शाहले पनि प्रदेशमा को मतदान गरेनन् एउटा खालको सन्देश दिए तपाईँले पनि नागरिक वृत्तबाट अबको राष्ट्रपति म हो र जनतामा आउँदैछु कार्यकारी राष्ट्रपति मै हो भन्ने अभिव्यक्ति दिनुभयो उम्मेदवारी नै घोषणा गर्नुभयो तपाईँले पनि यो काहीँ न काहीँ यसको तालमेल छ यस्तो भएको हो होइन यसको तालमेल छैन किनभने के यो संयोग मात्रै हो यस्तो संयोग मात्रै भइरहेको यो संयोग मात्रै हो किनभने बारेमा मेरो स्पष्ट दृष्टिकोण छ त्यो के भने सङ्घीयता भनेको चाहिँ सत्ता साझेदारीको लागि आएको चिज हो र नेपाल जस्तो बहुभाषिक बहु क्षेत्रीय बहु मुलुकमा सङ्घीयता उपयुक्त प्रणाली हो तर यसको अभ्यास चाहिँ गलत हो त्यसपछि मानिसमा यो त यिनीहरूका छोरी बुहारीको लागि सेतो हात्ती बुढो छ यो त भन्ने लाग्यो आम मान्छेहरूलाई त्यस्तै लागेको छ मान्छेलाई त्यो लाग्यो अब किनभने अनेक घन्टीमा खन्यो यस अन्त मान्छेलाई त्यो भएको हुनाले सङ्घीयताको गलत अभ्यास गरिएको हुनाले मान्छेमा एउटा बितष्णा जागेको हो तर अब मेरो यसमा अरूको भन्दा मेरो पृथक धारणा के छ भने हामीले प्रादेशिक संरचनालाई चाहिँ स्थगित गरिदिनुपर्छ र दुई लेयरमा यसलाई लैजानुपर्छ यो प्रादेशिक कुरा खारेज गर्नुपर्छ भन्ने होइन स्थगन मात्रै खारेज गर्यो भने विद्रोहमा जान्छ फेरि कि यो किनभने पावर सेयरिङ हो नि त यो त यसलाई दुरुपयोग गरेको हुनाले मात्रै मानिसमा यो खालको प्रतिक्रिया कुन्ठाएको हो नि त यसको सही महत्त्व र प्रयोग नबुझ्दासम्मलाई स्थगन गरौँ भन्ने तपाईँको त्यसपछि यसलाई चाहिँ डिबेटमा लैजाउँ दुई संरचनाबाट यसलाई अभ्यासमा लैजाउँ अनि त्यसले जुन परिणाम दिन्छ भोलि प्रादेशिकले के चाहिँ दिएन त भन्ने रिक्त ताला त्यहाँ मान्छेले मूल्याङ्कन गर्छन् र उपयुक्त समयमा यसलाई हामी उपयुक्त व्यवस्थापन गरिदिन्छौँ त्यो कस्तो व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ भोलिको एउटा परिस्थितिले निर्धारण गर्ने यो स्थिति त्यहाँ उत्पन्न हुन्छ त्यस कारण उहाँहरूको भन्दा मौलिक रूपमै म मौ भिन्न छु उहाँहरूले चाहिँ अब सेतो हात्तीको कुरालाई नै मुख्य रूपमा त देखाउनु भएको छ तर मुख्यमन्त्री चाहिँ चाहिन्छ भनिदिनु भएको छ अनि त्यो मुख्यमन्त्री कसरी डिपुट गर्ने त फेरि मुख्यमन्त्री त सभा प्रदेश सभाले प्रदेशको संसद बिना त मुख्यमन्त्री मुख्यमन्त्री त पहिले त्यसले उत्पन्न गराउने होइन कार्यकारीमै जानु पर्यो त्यहाँ त कार्यकारीमै जानु पर्यो त्यस कारण त्यो चाहिँ मलाई मिलिराखे जस्तो लाग्दैन त्यस कारण उहाँको र मेरोमा मौलिक रूपमा नै भिन्न छ अब कार्यकारीको जहाँसम्म कुरा छ त्यसमा पनि मेरो विगत समयका समयको मेरो भनाइ के थियो भनेदेखि प्रणालीभन्दा पनि आचरण र संस्कार चाहिँ समस्या हो यहाँ तर डाक्टर साहब संवैधानिक रूपमा अहिलेको संविधानलाई हेर्ने हो भने त त्यो अदल बदल गर्नुपर्ने स्थिति छ चा। चाहे त्यो संसदमा बहुमत पुर्याएर होस् चाहे आन्दोलनको बलबाट होस् दुईटा विकल्प बाहेक राष्ट्रपति कार्यकारी राष्ट्रपतिको कुरा लिएर जान सक्ने दुईटा बाटो बाहेक अर्को बाटो छैन कि त संसदमा बहु दुई तिहाई बहुमतले संविधान संशोधन गरेर त्यो खालको एउटा खालको संविधान जारी गरेर जानु सक्ने संशोधन गर्ने स्थिति हुनुपऱ्यो कि त सडकको सङ्घर्षद्वारा कार्यकारी राष्ट्रपतिको एजेन्डालाई स्थापित गर्न सक्नु पऱ्यो तपाईँले कुन बाटोबाट उम्मेदवारी घोषणा गर्नुभएको बताउनु अब भनौँ न अब सदन कस्तो हुँदो रहेछ एउटा कुरा यो भयो कहिलेसम्म यो अनिर्णयको बन्दी र जनतालाई यस प्रकारको अधरमा यिनीहरूले अड्काइराख्दाहरू रहेछन् यिनीहरूलाई पनि त सजिलो छैन यिनीहरू आफै बाध्य भएर संविधान संशोधनको होइन उनीहरू त संविधान च्यात्नुपर्छ भन्ने लाइनमा गइसक्यो कार्यकारी राष्ट्रपति चाहिन्छ हामीलाई चा भनेर त घोषणापत्रमै लेखिसकेको छ त्यसो त उनीहरूले त मेरो लाइनमा काम गर्नु नै पर्ने हुन्छ भोलि घोषणापत्रमै त्यही छ त्यो तपाईँकै लाइनकै कुरा छ त हौ त्यस कारण त्यो त त्यस कारण यसलाई सङ्घर्षको कुन मोडलले जोड्छ या कुन विधिले यो संविधानसँग जोडिन्छ यो भन्ने अब उनीहरूले त्यहाँभित्रै संशोधनको विधिद्वारा त्यो बाटोमा स्वयंलाई ल्यायो भन्ने कुरो सिद्धिहाल्यो त्यो गरेनन् भने त असहमतिले त फेरि एउटा निकास त खोज्छ नि त भोलि हो त्यसले चाहिँ चिजलाई ठिक ठाउँमा पुर्याइदिन्छ त्यस्तो त्यस्तो खोजो भने त्यतिखेर यी इ... कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर घोषणापत्रमा लेख्ने दलहरूसँग एकाकार भएर तपाईँ अगाडि बढ्ने स्थिति हुन्छ एकाकार त हुँदैन सहकार्य सक्ने भयो एकाकार भनेको उनीहरूसँग समाहित हुने भन्ने कुरा भयो एकाकार नहुँदै पनि जस्तो अहिले नै पनि हुनु स्वतन्त्रको जुन किसिमको एउटा भावना उत्पन्न भइरहेको थियो उनीहरूको बिचमा मात्रै सहकार्य भइदिएको भए आज यसरी रोइरहनु पर्थ्यो र साथीहरूले प्रतिस्पर्धामा स्वतन्त्र अहिले जुन सांसद प्रदेश र सङ्घ सङ्घ सङ्घीय सांसदहरूमा एउटा स्वतन्त्रको उपस्थिति देखियो यदि संविधान त कार्यकारी राष्ट्रपतिको प्रावधान निर्वाचनमा जाने कुरा भयो भने त्यस्तै खालको भूमिकाबाट म मैदानमा आउँछु भन्न खोज्नु भएको होइन पहिलो त यो नै प्रश्न नै गलत छ किनभने स्वतन्त्रको त्यहाँ दबदबा छैन रविको पार्टी भनेको स्वतन्त्रै होइन होइन त्यो आफैमा पार्टी हो त्यो बरु के भएको छ भन्दाखेरि निरन्तर तिस वर्षदेखि चाहिँ राष्ट्रियताको लागि एउटा भ्रष्टाचार विरुद्धमा एउटा खबरदारी गरेर आयो नि त बालकृष्ण नेउपाने आज तिनले चाहिँ हजार मत पाएनन् कति नेपालको राजनीति जटिल छ भन्ने कुराको कुरूप दृष्टान्त हो नि त यो त कुरूप दृष्टान्त हो जहाँ यस्ता खालका चाहिँ उनको भूमिकालाई हेर्ने र अहिलेको मत उनले प्राप्त गरेको कुरालाई हेर्ने हो भने यसलाई कुरूप दृष्टान्त नै मान्नुपर्छ डाक्टर जहाँ यो खालको मतदाता चेतना छ त्यहाँ कति लामो यात्रा हामीले हिँड्नुपर्नेछ भन्ने कुरा त सोचेकै छैन नि मान्छेले त्यस कारणले धेरै हामीले यात्रा तय गर्नुपर्नेछ तर सगरमाथा चढ्नु पऱ्यो भने पनि त्यसको यात्रा त पहिलो कदमबाटै सुरु हुन्छ नि त त्यस कारणले क्रमशः हामीले चाहिँ नेपालको राजनीतिमा विद्यमान यी विकृति विसङ्गतिहरूलाई औँल्याउने खबरदारी गर्ने जनतासँग एकाकार भएर जाने बौद्धिक वर्गसँग चाहिँ सहकार्य गर्ने यही चिज मैले यी साथीहरूबाट अपेक्षा गरेको जस्तो अरूले पनि मलाई भनेको छ नि त तपाईँसँगकै अन्तर्वार्तामा पनि साथीहरूले भनेको छ यो सब क्रममा त सुरेन्द्र केसीको नाम त कसैले पनि लिएनन् कहिले पनि त यसबाट के बुझियो भने या त उनीहरू आफूभन्दा कमजोर मान्छेलाई राखेर रा। यो उदाउँदो असन्तुष्टिलाई राजनीतिक पुँजी बनाउने बाटोमा थिए होइन भने म जस्तो मान्छे त्यहाँ पुग्यो भने आफ्नो भाग खाइदिन्छ भन्ने कुराबाट सन्तुष्ट थिए भन्ने कुरा त प्रष्टै देखिन्छ एकातिर भनेदेखि अर्कातिर मतदाताहरूको चेतना कस्तो छ भने बालकृष्ण हुँदैन रमेश खरेल पनि हुँदैन कमसेकम बालकृष्ण रमेश रमेश खरेलहरूले बा, बालकृष्णले त राष्ट्रियताको लागि भ्रष्टाचार विरुद्धमा लगातार एउटा चेतना र भूमिका खेलेर आएका खेलेका छन् अहिले ललिता निवासको केस मुद्दा पनि उनीहरूले गरिराखेका छन् वास्तवमा त्यसैले यो पार्टी फुटेर यस्तो भवण्डर भइराखेको छ एउटा ललिता निवासले भनेर मिनेन्द्र रिजालले भनिसके त्यतिका डे अब त्यो आयो होइन अब रमेश खरेलले पनि नेपाली नेपालको प्रहरी सङ्गठनभित्र के कस्तो छ भन्ने कुरा त देखेका थिए नि त त्यो चिज हाउसमा लैजानेवाला थिए यही चिज चाहिँ आ, रविन्द्र मिश्रले पनि गर्दथे तर मतदाताहरूको जुन एउटा मनोविज्ञान हो त्यो मनोविज्ञानले यो भूमिका त्यहाँ होइन प्रकाशमानकै भूमिका भनेर सोच्दो रहेछ नि त जबसम्म यो एउटा सोचाइमा सोचान्तरण आउँदैन तबसम्म हामी चिजलाई लक्ष्यमा पुर्याउन सक्दैनौँ मेरो चाहिँ त्यहाँ हो भूमिका त्यस कारण मैले पहिल्यै भनेको थिएँ कि यो टर्म सकार्य गरेको भए त धेरै माथि छ नि त अहिले साना दल र यी स्वतन्त्रहरूले ल्याएको मत हेर्ने हो भने प्रकाशमानकै क्षेत्रमा हेर्ने हो भने पनि यी एक एकजुट भएर उठेका थिए भने प्रकाशमानलाई भारी अन्तरले परायो होइन यदि एकजुटै हुनु पर्दैन बालकृष्णले अर्कालाई सघाएको भए पनि कुरो सिद्धिहाल्छ एक सौ भनेको कति हो त एक भनेको त साठी पैँसठी नै हो त्यो त देखिन्छ नि त बालकृष्णले मात्रै सघाइदिएको थियो कुरेसी दिइहाल्छु नि त सहकार्य गरेको थियो भने पनि अहिले रविन्द्र मिश्रले मैसँग पनि साहब उहाँ त मलाई केसीजी भन्नु हुँदो रहेछ केसीजी अलिकति सहकार्य गरौँ न भनिदिएको भए त कुरैसी दिन्थ्यो नि त सत् सत्तरी भोट ल्याउँदिनँ होला त मैले एक नम्बर चुनाव क्षेत्रमा तर उहाँमा यस्तो अहङ्कार उहाँमा यस्तो दम्ब कि सुरेन्द्र केसी जस्ता मान्छेको त तपाईँलाई सहयोग नै आवश्यक यो त पहिलो निर्वाचन नै मैले उहाँलाई भनेको तपाईँको ठिक छैन तपाईँको राजनीतिक संस्कार छैन तपाईँसँग राजनीति यसरी हुँदैन पहिलोमै मैले भनेको पब्लिक भनेको हो नि त अन्तर्वार्तामै भनेको हो नि त तपाईँले मलाई यत्रो आक्षेप लगाउनु भयो यो के भनेको उहाँले भन्नु राजनीतिमा त त्यस्तो हुन्छ नि त के भन्न खोज्नुभएको तपाईँले मैले बुझिनँ म त एउटा संस्कार परिवारबाट छु सुपटित छु देशको राजनीतिमा चाहिँ सहकार्य गरौँ भनेर आइरहेको छु तपाईँ जस्तो बौद्धिक व्यक्तिले मलाई यस्तो के भन्नुभएको त्यति त उहाँको पनि कर्तव्य हुन्छ भन्नु भएन त्यसकारण यो शैली अरूहरूको लागि पनि म भन्छु कि यो शैली चाहिँ गलत हुन्छ है साथी हो तपाईँहरूले जनतामा पटक पटक जानुपर्छ बौद्धिक वर्गसँग सहकार्य गर्नुपर्छ गुरुहरूलाई मान्नुपर्छ अग्रजहरूलाई मान्नुपर्छ विनयशीलता चाहिन्छ रान्तिमा त्यसको अभावमा असफल भइन्छ रान्तिमा म अरू अरूको लागि यो कुरा भन्दैछु अब मलाई लाग्छ रविन्द्र मिश्र त अब रिटायरकोतिर जानुहुन्छ होला जा अब किनभने दस वर्ष त उहाँको व्यतीत भइसक्यो जानुहुन्छ अब पार्टी थुप्रै छन् अरू अलिक शक्तिशाली पार्टीमै लाग्नुहुन्छ कि त्यो बाटो पनि छ नि उहाँसँग अरू थुप्रै बाटामा उहाँ राजनीति हो हिजो विवेकशील गर्दै अहिले राप्रपा हुनुभयो बो भोलि अरू कुनै दलमा जान सक्नुहुन्छ भन्ने चा चर्चा पनि मान्छ त्यहाँ जानुभयो भने पनि गरिराखेकै छ जहाँ जानुभयो भने पनि मैले जे भनिरहेको छु त्यो उहाँलाई काम दिन्छ विनयशीलता चाहिन्छ गुरुलाई मान्नुपर्छ अग्रजलाई मान्नुपर्छ यति चाहिँ गर्नै पर्छ गर्नैपर्छ गर्ने मान्छेले जाँसु कि जानुस हो बाबुरामले नै यो नगरेको हुनाले यो हाल भइरहेछ नि त आज मान्छेहरू बाबुराम र रविन्द्रलाई एकै ठाउँ तुलना गरेर हेरिरहेछन् उनीहरू दुइटैमा अहङ्कार छ त्यो कुरा चाहिँ एउटै प्रवृत्तिका मान्छे हो भनेर लेख्न थालिसक्यो अहङ्कार उहाँहरू दुइटैमा अहङ्कार छ र अहङ्कारले नै उहाँहरू यो त बिचरा एकदम दानवीर प्रचण्ड भएको हुनाले ड्याङ्किट्याङ प्रधानमन्त्रीसम्म बनाइदिए अरूले त्यो काम गर्दैनन् नि त्यही दानवीर हुन् नि प्रचण्ड त के दिएनन् र प्रचण्डले मान्छेलाई रामबहादुर थापालाई गृहमन्त्री दिएनन् कि मणि थापालाई पोलिडियोमा पुर्याएनन् कि बाबुरामलाई प्रधानमन्त्री बनाएनन् कि उनकी छोरीलाई टिकट दिएनन् कि के गरेनन् र माकुनेलाई संविधान सभामा लगेनन् कि झल्लासलाई प्रधान बाफ्रे दानवीर हो प्रचण्ड त मलाई मात्रै केही दिएनन् हो यी प्रचण्डले किन हो त्यो मैले बुझिनँ बाँकी जम्मैलाई सबै कुरा दिए प्रचण्डले केही दिए हुन्थ्यो भन्ने आशा छ र तपाईँलाई होइन विचारा के के दिन्छन् र उनीहरूले तर मेरो भनेको मतलब बाँड्दै हिँड्ने दिँदै हिँड्नेले त मलाई पनि एक थोक दिदीको भए त के फरक पर्थ्यो होला र किन उनीमा यो सोच आएर होला भन्ने कुरा अब म त्यो लिन्थेँ कि लिन्न भन्ने कुरा फेरि तपसिलको डरसा एउटा दानवीर प्रचण्डको अब के हुने हो अभिगत पार्टीको भन्ने पनि छ घन्टी प्रतीकहरू जान जुन देखियो अप्रत्याशित ढङ्गको मत जुन खालको त्यहाँ खनिएको देखियो यसले कस्तो खालको सङ्केत गरौँ सुधारको सङ्केत गरौँ कि यसले गल्ती नै गरौँ यो मतदानमा सहभागी जनताको मनोविज्ञानले गल्ती नै गरेको अनि म यसलाई गल्ती र सुधारको बिचबाट यसलाई बुझ्नुपर्छ भनिआएकै छु त्यो के भने यसले एउटा सन्नाटाको एउटा सङ्केत गरेको छ त्यसपछि जो कहिलेकाहीँ असिना पानी बर्सिन्छ आँधी आउनु अगाडिको सन्नाटाले त त्यस्तो गर्छ नि त भयङ्करको सन्नाटा आउँछ त्यो असिनापछि पनि त्यो समान हुनसक्छ भयङ्करको हुरी पनि आउनसक्छ त्यसले जे पनि गर्न सक्छ नि त यो त्यस्तो हो त्यत्तिकै यो साम्य भएर गयो भने त्यसले एउटा नतिजा दिने भयो भयङ्करको हुरी आयो भनेदेखि कमजोर घरहरू बाली नाली वस्तु भाउलाई तोभा पनि गराउन सक्ने हुन्छ अब यसले चाहिँ के गर्छ कस्तो किसिमको वर्षा हुन्छ असिना पानी हुन्छ कि हावाहुरी हुन्डरी मात्रै हुन्छ कि के हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ तर यो एउटा आँधी आउनु अगाडिको सन्नाटा हो यो जुन सन्ना खालको सन्नाटाका भित्र भी भिभित्र राखेको बादल गडेङ गुडुङ यी सबै कुरा छ यो भित्र कस्तो खालको छाता तयार गर्लान् यिनीहरूले या कस्तो खालको संयन्त्र खडा होला संसदभित्र कसको सरकार कस्तो बन्ला भन्ने पनि धेरै मान्छेको जिज्ञासा छ के देख्नुहुन्छ कसको सरकार बन्छ को प्रधानमन्त्री बन्छ के हुन्छ होला डाक्टर अब मलाई मला लाग्छ लाग मलाई लाग्छ काङ्ग्रेस र एमआलए को बिचमा सत्ता गठबन्धन हुन्छ अब किनभने त्यो सन्नाटा र त्यो आँधी बेरीलाई त्योभन्दा अर्को उपायबाट रोक्नै सकिँदैन त्यो त्यो सबैभन्दा भरपर्दो उपाय हुन्छ त्यहाँ त्यो नै गर्छन् होला भने जस्तो मलाई लाग्छ तर यहाँ फेरि प्रचण्ड नामका एकजना पात्र छन् ऊ पर उनको संस्कार फेरि त्यही छ उनको के छ भने कि आफू प्रधानमन्त्री हुने कि प्रधानमन्त्रीको रिमोट आफ्नो हातमा लिने अब एमआलए र काङ्ग्रेसको गठबन्धन भयो भने त उनको हातबाट रिमोट त स्वतः खुचिने नै भयो त्यस्तो बेलामा चाहिँ अत्यन्त विषम समीकरण र ध्रुवीकरणको सम्भावना त्यहाँ देखा पर्ने एउटा अर्को परिदृश्य पनि म देख्छु पर्खेर हेरौँ न एक हप्ता पनि लाग्दैन तपाईँको अनुमानमा अब काङ्ग्रेस एमालेको गठबन्धनमा सरकार बन्छ म त्योभन्दा अर्को अघि मैले भनेको सन्नाटाको कुरा गरेँ नि त्योसँग प्रतिरोध गर्ने भने त्योभन्दा अर्को यिनीहरूसँग विकल्पै बाँकी रहँदैन अब त्यसमा पनि त्यो विकल्प रहँदैन उता प्रचण्डजीसँग पनि त्यही खालको समीकरण नगरे उनको पनि अब समस्या देखिन्छ त्यसपछि त उनले के गर्छन् भन्न सकिँदैन किनभने यो घन्टीवालाले नै के गर्छन् बा मन्त्रीमै मोलतोल गर्छन् के गर्छन् यो घन्टी अहिले जस्ता किसिमका राजनीतिक दलहरूका प्रवृत्ति छन् त्योभन्दा बेग्लै हुन्छ कि त्यस्तै हुन्छ थाहा छैन नि था। mm -hmm. त त्यस्ताको भिडमा गएपछि त त्यस्तै हुने खतरा बढी हुन्छ किनभने त्यसको पोलिटिकल र आइडियोलोजिकल क्ल्यारिटी अहिले पनि कसैले पनि देखेको छैन के पोलिटिक्स हो के आइडियोलोजी हो त उनीहरूको नेपाली राजनीतिमा रवि लामिसारको पार्टीको के योगदान हो नेपाली जनताका बिचमा उनको उनले पुर्याएको योगदान र उनले दिएको प्रत्याभूति समाज रूपान्तरणको प्रत्याभूति जागरणको प्रत्याभूति के हो भन्ने कुरा त क्लियर छैन नि त होइन तर मान्छेले त्यो हालिदिएकै कुरा भयो त्यो त प्रतिक्रिया हो त्यो फेरि विचारका हिसाबले प्रष्ट त छैन तर खालि हामीले यति मात्रै भन्न सक्छौँ कि वैचारिक र सैद्धान्तिक प्रष्टता आएको छैन जुन भाइले भनेको हामी किन भन्न सक्दैनौँ भने जनताले अभिमत जाहेर गरिसके गरिसके तर अभिमत त आयो जनताको एउटा आकर्षण त देखियो तर विचारमा स्पष्टता चाहिँ छैन यसले कहाँ लाग्छ यस अब त्यो बिना त हामी त त्यसमा त आफूलाई उभिउन सक्दैन हामी त विचार र सिद्धान्तका पक्षधर हौ नि त समाजलाई विचार र सिद्धान्तले बदल्छ विचार र सिद्धान्त नै समाज बदल्ने चाहिँ माध्यम हो भन्ने स्कुल अफ थटका मान्छे छौँ नि त हामी त डाक्टर साहब यो स्वतन्त्रहरूको पक्षमा ठ्याक्कै उभिन किन चाहनुहुन्न तपाईँ पटक पटक धेरै सम्वादहरूमा तपाईँ खुलेर यसलाई बोक्ने भन्ने स्थिति छैन कसैलाई पनि बोक्ने स्थिति छैन भनेर तपाईँले लामो समयदेखि भन्नुभयो र ठ्याक्कै तपाईँले था स्वतन्त्रहरूबारे स्वतन्त्रलाई बोक्ने कुरा गर्नु भएन यसको पछाडि कारण के हो बताउनुहोस् त त्यसको पछाडिको कारण त्यही हो कि उहाँहरूको वैचारिक र सैद्धान्तिक स्पष्टता जनसमक्ष प्रस्तुत छैन नि त र विगतलाई स्वामित्वमा नलिकन अगाडि जान सकिँदैन नि त ममा केही कमजोरीहरू छन् भने ती कमजोरीहरू मैले आत्मसात गर्नुपर्छ नि अनि मात्रै म अगाडि जानु सक्छु नि कमजोरी पाली पालिपालिकन अगाडि जाने मैले घेसता गरेँ भने त क्यान्सर भनेकै त्यही हो नि त मलाई के रोग लागेको छ भन्ने कुरा थाहा हुनु र मात्रै डोज दिन्छ नि त डाक्टरले अब यो स्वतन्त्र भए ठाउँमा आउँदाखेरि उनीहरूको ठ्याक्कै वैचारिक र सैद्धान्तिक धरातल के हो उनीहरू नेपाली समाजलाई कसरी रूपान्तरण गर्न चाहन्छन् र त्यसको चाहिँ आधारहरू के हो भन्ने कुरा त था। मलाई थाहा था। छैन नि त अब अहिले त हुँदा हुँदा त रवि लामी छाने भए ठाउँमा आइपुग्दाखेरि त उहाँ त यहाँ त वर्किङ भिसामा हुनुहुँदो रहेछ नि त सुरुमा त नेपालको नागरिकै रहेनछ नि त उहाँको त जो मान्छे नेपालको नागरिक नै ने होइन ना। अनि त्यो मान्छेलाई घ्वापै मैले कहाँ दालेँ भने त अनि भोलि त्यसको जवाबदे त मलाई पनि हुन्छ नि त उहाँले आफै भन्नुभयो मैले चाहिँ नाग नयाँ नागरिकता प्राप्त गर्ने प्रक्रियामा आफूलाई जोडिनु त उहाँले आफै भन्नुभयो उहाँको वैधताकै प्रश्न उठ्ने देख्छु म यहाँ प्र प्रष्टै उठिसक्यो उठिसक्यो त्यो कानुनी उसमा पुग्छ तुरन्तै सर्वोच्च पुगिहाल्छ त्यो हो अनि भनेपछि अब त्यो प्रयोग हार्ने प्रतिपक्षी दलका नेताले त्यो लगेर त्यहाँ टक्राइहाल्छन् सर्वोच्च अनि तपाईँको प्रश्न के हो मैले त्यो प्रवृत्तिलाई मैले स्वामित्व लिनुपर्छ भन्ने आशय हो के हो त यही हो यसको उत्तर चाहिँ अहिले के हो भनेर डाक्टर साहबले किन डाक्टर साहबले यो भन्नुहुन्न भन्ने धेरै प्रश्नहरू उठिराखेको हुनाले ती प्रश्नहरूलाई सम्बोधन गरिदिनु कारण म त्यहाँ छु भनेर मैले तपाईँलाई यो मैले पहिल्यै भनेको छ कि म त्यहाँ छु मेरो विचार त्यहाँ हो जस्तो एक नम्बरमा चाहिँ प्रकाशमानको कुरा चाहिँ साथीहरूले यही भने पहिला त प्रकाशमानलाई यस्तो भन्नुहुन्थ्यो उस्तो भन्नुहुन्थ्यो अहिले किन यस्तो भने त्यसमा मैले प्रष्ट भनेको कुरा के त्यसो भए तपाईँहरू बार एक भएर आउनुहोस् नि त तपाईँहरू चारजना प्रकाशमानले चुनाव जित्थे र भनेको त्यहाँ <laughs> के जित्ने एउटा पनि आधार छैन अहिले जाहेर भएको मत हेर्दा पनि जित्ने एक ठाउँमा आउने हो भने त जित्ने स्थिति उहाँहरू स्वतन्त्र भन्ने विकल्पको राजनीति भन्ने लडन्त भिडन्त गर्ने अनि हामीले चाहिँ रवि लामी छाने अथवा रमेश खरेल भन्नुपर्ने किन भन्नुपर्ने हामीले त्यस कारण मैले नभनेको पहिला उहाँहरू एक ठाउँमा आउनु पऱ्यो नि त हाम्रो यो हो विचार हाम्रो यो सिद्धान्त हाम्रो बिचमा यस्तो सहकार्य छ हामी हाउसमा बहुमत भयो भने यस्तो किसिमको नीति कार्यक्रम ल्याउँछौँ यस्तो बजेट ल्याउँछौँ र हामी यस प्रकारले आफ आफन्त आफन्तहरूको बिचमा चाहिँ सहकार्य गर्छौँ भन्ने प्रत्याभूति बिना हाम फालियो भने अनि अहिले युक्रेनको जस्तो अवस्था हुँदैन स्वतन्त्रहरूको हकमा चाहिँ यो समर्थन गर्न नसकिने स्वतन्त्रको हकमा चाहिँ स्वतन्त्र समर्थन यस्तोमा नजाउँ खालि एउटा बिम्बात्मक रूपमा छौँ यो स्वतन्त्रहरूको स्वामित्वको हकमा अर्को एउटा विरोधावास के पनि देखा पर्यो भने तिनीहरूमध्ये कति चाहिँ डमी क्यान्डिडेट हुन् दलकै डमी क्यान्डिडेट हुन् भन्ने कुरा नै आयो कति चन्दा सङ्कलनमा चाहिँ बढी ध्यान राख्थे भन्ने पनि आयो कति चाहिँ अब अन्यान्य उम्मेदवारहरूसँग दाइनेदेव्रे गरेर चाहिँ राजनीतिक र रा अन्य लाभहरू लिनेपट्टि पनि प्रवृत्त भन्ने सुनियो अब यस्तो प्रवृत्तिलाई त म जस्तो एउटा समाज बदल्नको लागि सामाजिक रूपान्तरणको लागि वैकल्पिक राजनीतिको लागि भोलिको कार्यकारी राष्ट्रपतिको लागि भनेर रा सोच्ने मान्छेले हाम फाल्ने कुरा त आएन नि यस्तो सुनियो कि देखियो डाट्छ होइन यो त देखिएकै छ अब जस्तो चार नम्बरमै त्यो भयो भन्ने सुन्यो पाँच नम्बरमै त्यो भयो भन्ने सुन्यो एक नम्बरमै त्यो भयो अरे भन्ने सुन्यो किनभने लास्टमा आएर एउटा उम्मेदवारलाई समर्थन गरिदिने त्यस्तो देखियो सुन्यो स्वतन्त्र हो भने दस एघारजनाले नै एउटालाई समर्थन गरिदिने अन्तिम आवरमा आयो भनेपछि अब मैले पनि त्यो प्रवृत्तिलाई ब्याकअप गरिदिएको भए त म पनि त्यसको अङ्ग भएँ नि त त्यस कारण मानव एउटा स्वतन्त्रलाई समर्थन गरेला ऊ गर अन्तिममा अर्कालाई समर्थन त्यसो गरिदिएँला अनि त्यस बेला मेरो के हैसियत हुने भयो त त्यस कारण मैले समदुरीमा आफूलाई राख्नुपर्ने र सबैलाई परबाट हेर्नु टटुल्नुपर्ने र वार मात्रै गराउनु पर्ने किनभने मैले पहिल्यै भनेको छु यो निर्वाचनमा पनि नेपाली मतदाताहरूले गल्ती गर्ने नै छन् अर्को निर्वाचनमा चाहिँ त्यो गल्ती गर्ने छुट उनीहरूलाई हुने छैन जस्तो अहिले घन्टीले जो यिनीहरूलाई चाहिँ बाह्र बजाइदियो ठुला दलहरूलाई अब कि गर कि मर कि सुध्रिनु पऱ्यो कि चाहिँ सति जानु पऱ्यो कुनै अर्को विकल्प यिनीहरूसँग छैन नि त भोलि यिनीहरूले रवि लामेन् छानाले गर्दा त्यहाँ ढोग्नु पऱ्यो भने त मरेको दिन भएन प्रचण्ड अनि निश्चित निष् उनले भनिसके हामीलाई अब निषेध गरेर जाने आँट कसैले नगरे हुन्छ भनिसक्यो भने भोलि चाहिँ घन्टीको भन्दा कम मत माओवादीको आयो भने अनि सुट लाएर हिँड्ने स्थिति रहन्छ त प्रचण्डको करोड मरमा त उनीहरू त पुगे नि त थाक धम्की दाइने देब्रे यहाँ वहाँ गरेर सत्ताको रिमोट हातमा लिएर यहाँसम्म त गऱ्यो अब के गर्ने त जनतालाई नै कुट्ने भागेर चाहिँ चितवनबाट भागेर चाहिँ गोर्खामा पुगेर पनि चितवनका जनतालाई एक्लै छोडेर सेनापति नै माथि गइसकेपछि के बोला त सिपाहीहरूको अवस्था चितवनमा यसको जिम्मेवारी त पुरा इतिहासमा चाहिँ प्रचण्डले लिनुपर्ने हुन्छ नि त यो खबरदारी गर्नको लागि पनि मैले आफूलाई काहीँ टाँस्नु उपयुक्त भएन र म स्वायत्त रूपमा रहिरहेँ यो कारण हो स्वतन्त्रको हकमा मैले यहाँभन्दा बढी गर्न सकिनँ डाक्टर साहब यो धेरैको जिज्ञासा भएको हुनाले ए डाक्टर साहब यसो भनिदिनु भएन प्रश्न भनिदिनु पर्यो यताउता भत्ने खालका प्रश्नहरू पनि आइराखेको हुनाले के समस्या भएर तपाईँले यो गर्न सक्नु भएन भन्ने खालको मैले तपाईँलाई जिज्ञासा राखेको थिएँ डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ चा? अब कति मान्छेले यो नतिजालाई अप्रत्याशित ठानेका छन् मेरो विचारमा चाहिँ यहाँ अप्रत्याशित केही पनि छैन जब नेकपा एमाले जस्तो एउटा मूल प्रवाहको पार्टी विभाजित भयो भने त्यो पार्टीको नियति योभन्दा अर्को हुने सम्भावना नै थिएन फलस्वरूप एमालेका आशलाग्दा र पर्दा एकपछि अर्को जोधाहरू पराजयको निकट छन् भन्ने मैले सुनेको छु सुरेन्द्र पाण्डे भने पनि विष्णु पौडेल भने पनि ईश्वर पोखरेल भने पनि त्यस्ता किसिमका महत्त्वपूर्ण सबै मानिसहरू चाहिँ पराजयको नाचकोबाटै उस्तै छ अब झलनाथ विचारा आफै पनि जाँदैछन् र महेश बस्नेतकै हातबाट हार्ने भनेपछि त राजनीति नै कहाँ पुग्यो त यो मैले त हिजै देखेको उहाँहरूले यो किन देख्न सक्नु भएन छँदा छँदैको पार्टीलाई फुटाएर जस्तो रामकुमारी झाँक्रीको पनि त्यही नियति हुँदै त्यो चिज उहाँहरूले किन देख्न सक्नु भएन मलाई असम लागेको चाहिँ यति मात्रै छ एमाले विभाजित गरेर निर्वाचनमा जाँदा गइरहेको अवस्थामा पनि हामीहरू विजयी बन्छौँ भनेर यिनीहरूले सोचेको हो भने कस्तो सोचाइको धरातल हो यिनीहरूको दायाँ हातमा शेरबहादुर र काङ्ग्रेस थियो नि त डाक्टर साहब त्यो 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 कुराले अन्धता पैदा गरेको हो कि अब त्यो मैले केही बुझिनँ किन जस्तो केपी ओलीले पनि एमाले जुन ठाउँमा ल्याइपुर्याए के उद्देश्यले ल्याइपुर्याएँ त्यो मैले बुझ्न सकिनँ अहिले पनि मा के बुझेर यो पार्टी फुटाए त्यो पनि मैले बुझिनँ उनीहरूले चाहिँ बुझेरै गाएका होलान् कि नबुझी त कुनै पनि पाइलटले जहाज कुदाउँदैन होला प्रतिगमन र संविधानको रक्षा भन्नुभएको छ उहाँहरूले किन यसो गरेको भन्दा ओली प्रतिगमनकारी हो, हो। नेपालमा राष्ट्र संस्था ल्याइदिने भयो संविधान मास्ने भयो हिन्दू राष्ट्र पनि बनाउने भयो राष्ट्र संस्था खत्रकै फर्काइदिने भएको हुनाले यो प्रतिगमनकारीका विरुद्ध हामीले पार्टी फुटायौँ यता गठबन्धन गरेका हौँ भनेर भनिरहेछ त उहाँहरू अब अहिले त म त यो घन्टी र राप राको बिचमा गठबन्धन हुने ती मुद्दाहरू प्रखर हुने यतातिर चिज जाँदैछ अरे भनेर म सुन्दैछु यसमा उहाँहरूले प्रश्न उठाउन किन पाउनुहुन्न भने यसमा जनादेश पनि अब कन्टी र समर्पित हुनु पुगेको छ र रा, रापरपाको लोकप्रियता पनि घटेको छैन बढेकै छ र यो गठबन्धनको कारणले भइरहेछ किनभने उनीहरूको विचारमा दुश्मन एमाले हो भन्छन् यिनीहरू समस्या हुन् तर खुद साथ उनीहरू यही प्रवृत्तिलाई दिन्छन् भने कसरी केपी केपिओलीबाट प्रतीक उनी त स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन् र स्वेच्छाचारी र अहङ्कारीहरूको के नियति हुन्छ भन्ने कुरा त रविन्द्र मिश्रको पराजयहरूले पटक पटक देखाइ नै राखेको छ यो को प्रतिगामी को अग्रामी भन्ने प्रश्नै जस्तो मलाई लाग्दैन ने। किनभने नेपालको राजनीतिमा ठ्याकै प्रतिगामी भनेका चाहिँ शेरबहादुर हुन् ओली त स्वेच्छाचारी र अहङ्कारी मात्रै हुन् संविधान विरोधी मात्रै हुन् प्रतिगामी हुन् भन्ने कुरा मलाई अहिले पनि लाग्दैन हिन्दू राजतन्त्र प्रतिगमनको विरुद्धमा त जहाँसम्म मैले केपिओलीलाई चिनेको छु चौध वर्ष उनी केन्द्रीय जेलमा बसे कारागारमा बसेका छन् ती व्यक्तिले हिन्दू राज्य ल्याउँछन् ध यो के अरे राजतन्त्र ल्याउँछन् प्रतिगामी गर्छन् यो म बताउँदिनँ सत्ताखोर त नेपालका जम्मै नेताहरू हुन्छन् केपिओली पनि सत्ताखोर छन् त्योभन्दा सत्ताखोर त देउपा छन् प्रचण्ड छन् सत्ताखोर त जो पनि छ यहाँ नेपालको राजनीतिमा त्यसको प्रतिक्रिया रवि लामी छाने हुन् र रवि लामी छाने प्रतिक्रिया हुन् भनेर म बुझ्छु बालहरू पनि प्रतिक्रिया नै हुन् भनेर म बुझ्छु प्रतिक्रिया कुनै सिद्धान्त हुँदैन कुनै विचार हुँदैन उनीहरूले पनि अब विचार र सिद्धान्तलाई चाहिँ जनसमक्ष प्रस्तुत गर्नुपर्छ त्यसपछि मात्रै हामीले कस्तो धारणा बनाउने हो त्यो सोच्न सकिन्छ चा। भन्ने चाहिँ मेरो अन्तिम रिमार्ग हो हस् स्टार्ट्सअप समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद